लेख्यौ कति कथा काव्य लघु कथा गीतहरू लगाइरह्यौ एक नास बाल साहित्यमा प्रीतहरू लगाइरह्यौ एक नास बाल साहित्यमा प्रीतहरू। नमस्कार, एबी न्यूज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा साहित्य कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौं। आजको भेटवार्तामा हामीसँग हुनुहुन्छ साहित्यकार गंगा कर्मचारी पौडेल। नेपाली बाल साहित्यमा कलम चलाउने गंगा कर्मचारीको जन्म बुबा पूर्णलाल कर्मचारी र आमा कृष्णदेवीका कान्छी सुपुत्रीका रूपमा 2011 सालमा स्याङ्जा दासिङ दसथुम गाविसमा भएको हो। नेपाली साहित्य आकाशमा बाल साहित्यलाई सशक्त रूपमा अगाल्ने साहित्यकारमा गंगा अग्रपंक्तिमा पर्दछिन्। उनी सानो उमेरदेखि साहित्यप्रति झुकाव राख्थिन्। 3 वर्षको उमेरदेखि उनको एउटा खुट्टा पोलियो भएको कारण राम्रोसँग काम गर्न असक्षम भए पनि स्कुलमा उनी राम्रो छात्रमा गनिन्थिन्। शारीरिक दुर्बलता अभिशाप होइन भन्ने कुराको प्रमाण गंगाले स्नातक गरेकी छिन्। उनले 2 वर्ष स्याङ्जा स्थित बाल मन्दिरमा शिक्षिकाको रूपमा काम गरिन्। उनले विभिन्न सामाजिक साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध भएर कार्य गर्नुका साथै साहित्यिक सामाजिक कार्य गर्नेहरूलाई पुरस्कृत गर्नका लागि अक्षय कोष समेत स्थापना गरेकी छिन्। उनले विभिन्न पत्र पत्रिकाको प्रबन्धक सम्पादक भएर समेत काम गरेकी छिन्। उनका प्रकाशित कृतिहरू गंगाका छालहरू, आधी खोलाको सम्झना, ओजु र डाफे, पञ्चबली, 4 आठे चुल्ठो, सुरी र भाउभाउ, किम्मी र मिम्मी, सरस्वती, गुलाबको फूल, अप्पुको साइकल, भुइँचालो, को ठुलो, आहा घान्द्रो, नबिराउनु नडराउनु लगायत बाल साहित्यका 25 वटा, किशोर साहित्यका 3 वटा र पौड साहित्यमा 10 वटा पुस्तक प्रकाशित छन् भने सहलेखनमा 2 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन्। साहित्य र सामाजिक क्षेत्रमा योगदान पुर्याए बापत उनले अन्तर्राष्ट्रिय नारी वर्ष स्वर्ण पदक, सुवर्णश्री साहित्य सेवा पदक, विश्व नारी साहित्य पदक, वनिता सेवा सम्मान, बाल साहित्य स्रष्टा सम्मान, पारिजात स्मृति साहित्य सम्मान, अपाङ्ग प्रतिभा पुरस्कार, काली गण्डकी कला साहित्य पुरस्कार, उत्कृष्ट बाल साहित्य पुस्तक लेखन पुरस्कार लगायत दर्जनौं मान सम्मान, पदक, पुरस्कारबाट सम्मानित, विभूषित र पुरस्कृत भएकी छिन्। अझै पनि उनी सक्रियताका साथ सामाजिक र साहित्यिक कर्ममा निरन्तर लागिरहेकी छिन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। यहाँ लामो समयदेखि साहित्यिक कर्ममा हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। मेरो साहित्यिक यात्राको विषयमा भन्नुपर्दा म स्कुल जीवनदेखि नै लेख्न सुरु गरेको हो। हाम्रो त्यतिखेर चाहिँ छाप्ने ओर्ने चलन चाहिँ थिएन। हातले लेखेर कापीको पानामा हातले लेखेर स्कुलको भित्तामा हामीले टाँस्ने गर्थ्यौँ। त्यसपछि कलेजमा पढ्ने बेलामा कलेजदेखि नै मैले चाहिँ कार्यक्रमहरूमा भाग लिन्थेँ र साहित्य कार्यक्रमहरूमा भाग लिने लेख्ने गर्थेँ। त्यस स्कुलदेखि नै सुरु भयो मेरो लेखन यात्रा चाहिँ। यहाँहरूले स्कुलको भित्तामा लेखेर टाँसेका ती कुराहरू पढेर कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो? त्यति बेला लेख्ने धेरै कम हुन्थे। त्यसले गर्दा स्कुलको यो शुक्रबार साहित्य कार्यक्रम भनेर कार्यक्रम त हुन्थ्यो, तर थोरै विद्यार्थी हुन्थे, 10 जना, यसो 10-12 जना मात्रै हुन्थे। अनि तिनीहरूमध्ये जसो प्रतिभा छ उनीहरूले लेख्यो अनि भित्तामा टाँस्यो, अरूहरूले पढ्थे। अब कोही पनि नलेख्ने बेलामा जस्तो लेखेर टाँसे पनि चाहिँ त्यहाँ अलिकति अन्त्यानुप्रास मिलाइदियो भने कविता भयो भनेर भन्थे। अनि राम्रो लेखिछस् भनेर भन्थे। अनि त्यसपछि ए हो भनेर अनि फेरि आफूले चाहिँ
अझ राम्रो लेख्छु भनेर फेरि अर्को लेख्यो अनि फेरि अर्को लेख्यो। त्यसो गरेर हामीले चाहिँ टाँसनिमित्तमा यहाँले विशेष गरी बाल साहित्यमा समर्पित हुनुहुन्छ। लेख्न त यहाँले विभिन्न थरीका कविता, कथा, लघुकथा, उपन्यासहरू पनि लेख्नुभएको छ। विशेष गरी बाल साहित्यमा यहाँको रुचि बढी देखिन्छ। बाल साहित्य लेख्नको लागि केले प्रेरित गरे यहाँलाई? वास्तवमा बालबालिका भनेकै हाम्रा भविष्यका कर्णधार हुन्, भविष्यका देवकोटा हुन्, भविष्यका लेखनाथ पौड्याल हुन्, भविष्यका भानुभक्त हुन्। त्यसले गर्दा यी हामीले त सानैदेखि नै अब बाल साहित्य भनेर पढ्न पाएनौँ। पाठ्य पुस्तकमा दिएको थियो, हामीले त्यही नै पढेर कविता पढेर म पनि यस्तै लेख्छु भन्दै लेख्थ्यौँ भने अहिलेका बालबालिकाहरूलाई चाहिँ अझ राम्रो बनाउन, पछि अझ यिनीहरूबाट राम्रो राम्रो साहित्यकारहरू बनुन्, भविष्यका देवकोटाहरू फेरि हामीले देवकोटालाई पाऊँ अनि त्यसपछि लेखनाथलाई फेरि पनि हामीले पाऊँ भनेर चाहिँ मलाई त्यस्तो मनमा लाग्थ्यो। र अनि यो खासमा धेरै वर्षमा बालबालिकासँग काम गरेँ मैले। त्यसले गर्दा उनीहरूलाई हाम्रो लेखबाट, हाम्रो कथाबाट, हाम्रो कविताबाट प्रभावित भएर राम्रो सही मार्ग निर्देशनमा यिनीहरू हुन्छन्। हाम्रो कथाले, हाम्रो कविताले, हाम्रो लेखले उनीहरूलाई सही मार्ग निर्देशन गर्छ भन्ने मलाई लाग्यो। त्यसपछि अनि म बाल साहित्यमै प्रेरित भएँ। बाल साहित्य नै लेख्न रमाइलो लाग्यो मलाई। यहाँ बालबालिकासँग लामो समय रहेँ भन्नुभयो, के गर्नुहुन्थ्यो यहाँले बालबालिका? म खासमा कुष्ठरोग निवारण सदनमा जागिरी थिएँ। त्यहाँ चाहिँ कुष्ठरोगीका 50 जना छोरीहरूलाई शान्ति बालिका छात्रावासमा चाहिँ आवास व्यवस्था थियो। उनीहरूलाई त्यहाँ पठन पाठन त्यसपछि अनि आवास सुविधा सबै व्यवस्था थियो। त्यो ठाउँमा म चाहिँ 32 वर्षसम्म बसेर काम गरेँ। उनीहरूसँग सँगसँगै काम गर्दाखेरि ती बालबालिकाहरूको, किशोरीहरूको त्यो मनोविज्ञान बुझ्नलाई मलाई सजिलो भयो। अनि त्यसपछि चाहिँ म त्यतातिर लागेँ। अनि यहाँले 3 किसिमका सृजनाहरू गर्नुहुन्छ, बाल, किशोर र प्रौढ। यसलाई चाहिँ उमेरको यो फरक कसरी निर्धारण गर्नुहुन्छ? यो उमेरमा यो किसिमको सृजना गर्नुपर्छ भनेर कसरी? सबैभन्दा पहिला त त्यो उमेरका जुन हाम्रो चाहिँ पात्रहरू हुन्छन् ती पात्रहरूको अध्ययन गर्नुपर्ने हुन्छ हैन। जस्तो कि अब सानो चाहिँ यो शिशुहरूको बच्चाहरू जन्मेपछि 2 वर्षसम्मलाई शिशु अवस्था भन्छन्। उनीहरूले हामीले भनेको कथाहरू यस्तो बुझ्ने ओर्ने हुँदैन हैन। अनि 3 वर्षदेखि चाहिँ अनि उनीहरू सुन्न थाल्छन्। त्यही अनुसारको सानो छोटो छोटो कथाहरू हामीले लेखिदिनुपर्ने हुन्छ। अनि त्यो चाहिँ बुवा आमाले अथवा स्कुलको शिक्षकहरूले बताइदिनुपर्ने हुन्छ, पढाएर सुनाउनु पर्ने हुन्छ। उनीहरूले पढ्न चाहिँ सक्दैनन्। अनि आएर 5 वर्षदेखि चाहिँ उनीहरू चाहिँ लेख्न थाल्छन्। लेख्न पनि कखराहरू यसोहरू अलिकति अक्षर चिन्ने हुन्छन्। तिनीहरूले चाहिँ पढ्न सक्छन्। त्यो उमेरको आधार छुट्याउने चाहिँ एउटा चाहिँ 3 किसिमले हामीले बालबालिकाको उमेर छुट्याउँछौँ। एउटा चाहिँ शिशु अवस्था भनिन्छ, 5 वर्षदेखि मुनिकालाई लेख्ने, र त्यसपछि 5 वर्षदेखि माथि 10 वर्षसम्मकालाई लेख्ने हैन। 10 वर्षदेखि अनि 11 वर्ष माथिकोलाई किशोर भनेर हामीले भन्छौँ। त्यसरी चाहिँ उमेर निर्धारण गर्ने र उनीहरूको भाषा, उनीहरू कसरी बोल्छन्, उनीहरूको क्रियाकलाप अध्ययन गरेरै लेख्नुपर्ने हुन्छ। विशेष गरी यहाँलाई मनपर्ने विधा चाहिँ कुन हो? लेख्न त यहाँले मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा, लघुकथा, उपन्यास सबै लेख्नुहुन्छ। तर विशेष त्यस्तो एउटा मनपर्ने विधा कुनै विशेष? मलाई नेपाली भाषा साहित्यको सबै विधा मनपर्छ। गद्य पद्य जम्मै विधा मनपर्छ र म कलम चलाउँछु पनि। मलाई यो एउटा मात्रै विधा भन्ने छैन, सबै नै मनपर्छ, मलाई राम्रो लाग्छ। तपाईँ किन लेख्नुहुन्छ? तपाईँले आफ्नो लेखनबाट सन्तुष्ट हुनुहुन्छ? म किन लेख्छु भनेदेखि चाहिँ मेरो लेखबाट, मेरो लेख पढेर कसैलाई चाहिँ त्यो राम्रो लाग्ने अथवा उहाँहरूलाई जीवनोपयोगी हुने, मेरो लेख उहाँहरूलाई जीवनोपयोगी हुने होस् भन्ने हिसाबले म लेख्छु हैन। म लेखनबाट, आफ्नो लेखनबाट म सन्तुष्ट छु। यहाँले लेख्ने सृजनाहरू यथार्थपरक बढी हुन्छन् कि काल्पनिक? यथार्थपरक बढी हुन्छन् र त्यसमा काल्पनिक जलप पनि लगाइन्छ। हामीले पुरै यथार्थ मात्रै लेख्दाखेरि त्यति राम्रो, जो के गर्दा राम्रो हुन्छ त्यहाँनिर चाहिँ अब कथाले मागेको जुन हुन्छ नि, के भन्छ त्यो कथाले मागेको प्लट भन्छन्, कथाले मागेको चाहिँ के भन्छन् पात्र भन्छन्, संवाद भन्छन् हैन। यसमा चाहिँ अब सबै यथार्थ पनि हुँदैन, यथार्थमा काल्पनिक जलप पनि लगाइन्छ। के गर्दाखेरि त्यो हामीले लेखेको सृजना राम्रो हुन्छ, त्यही अनुसारले चाहिँ हामी लेख्छौँ।
यहाँले लेख्ने सृजना अनि त्यसका विषयवस्तुहरू त्यसको सन्दर्भहरू कसरी प्राप्त गर्नुहुन्छ? त्यो विषयवस्तु खोज्न हाम्रो टाढा जानु पर्दैन, हाम्रै वरिपरि हुन्छन् र यहीँ नजिक पनि यहीँ नै अहिले पनि एउटा कथा लेख्न सक्छु म। यसरी चाहिँ भेटिन्छन्, यहीँ भेटिन्छन्, कथा खोज्न टाढा जानु पर्दैन। त्यो कल्पना भन्दा पनि धेरै यथार्थका कुराहरूलाई कल्पनाको अब जलप लगाएर लेख्दाखेरि चाहिँ त्यो चाख लाग्दो हुन्छ र पठनीय हुन्छ। पठनीय हुन्छ। नेपाली समाजमा अझ भनौँ अब विशेष गरी यहाँ त बालबालिकाको लागि लेख्नुहुन्छ, उहाँ उसको बाल मनोविज्ञान बुझ्नु पनि पर्ने हुन्छ लेख्दाखेरि। हाम्रो अहिले जति पनि किताबहरू छन् पाठ्यपुस्तक पनि लेख्नुहुन्छ यहाँले लेख्ने पाठ्यपुस्तक भनौँ अथवा पुस्तकहरूमा उनीहरूलाई बुझ्न कतिको चाख राखेर पढेको पाउनुभएको छ? अहिलेसम्म त मैले प्रकाशित गरेका पुस्तकहरू पढेर बालबालिकाहरूले फोन गरेर पनि मलाई हामीले तपाईँको किताब पढ्यौँ भनेर भन्नेहरू पनि धेरै छन्। त्यसरी भनिदिँदाखेरि हामीलाई उत्साह हुन्छ र अनि सोध्छौँ हामीले त्यसमा अझ के भइदिए राम्रो लाग्छ होला त्यसो भनिदिनु न भनेर हामीले भन्छौँ। त्यो भन्दाखेरि चाहिँ उनीहरूले कुनै नि कमजोरी छ भने त हाम्रो खासमा त हामीले लक्षित वर्गका लागि लेखेका पुस्तकहरू उनीहरूले पढ्दाखेरि कस्तो लाग्ने हो त्यो उनीहरूलाई थाहा हुन्छ, अझ हामीलाई भन्दा उनीहरूलाई बढी चाहिँ त्यो मन परेको हुनुपर्छ। अनि भनिदिन्छन्, तिनीहरू भन्छन्। अहिलेका बच्चाहरू असाध्यै बाठा बन्छन् र तिनीहरू छिटो कुरा बुझ्नेछन् अहिलेका बच्चाहरू। यहाँको पाठ्यपुस्तकमा पनि यहाँको पुस्तकहरू पढेका छन्, कथाहरू विशेष गरी यहाँले लेखेका कथाहरू चाहिँ पाठ्यपुस्तकमा पनि पढेका छन्। कुन कुन कक्षाहरूमा कुन कुन विषयका कविता कथा पढेको छ? खास गरेर अहिले चाहिँ कक्षा 2 अनि 4, 6, 7सम्मका विद्यार्थीहरूको लागि चाहिँ मेरो कथाहरू पढेका छन्। सबैमा कथा नै छ? सबै धेरै कथा नै छ। कविता यसपालि एउटा पुस्तकमा चाहिँ कविता पनि पढेको छ, न त अहिलेसम्म कथा मात्रै थियो। यसपालि चाहिँ कविता पनि एउटा पढेको छ। कति कक्षामा छ कविता? 4 कक्षामा पढेको छ। कस्ता प्रसङ्गले यहाँलाई विशेष गरी गम्भीर बनाउँछ? खासमा समाजमा घटेका घटनाहरू जुन चाहिँ किशोरी, धेरै त किशोरीतिरै मेरो ध्यान जान्छ होइन। किशोरीहरूमा जुन दुर्व्यवहारहरू भइरहेका हुन्छन् त्यो देखेको बेलामा त्यो घटनाले मलाई धेरै नै संवेदनशील बनाउँछ र अनि लेख्नु लाग्छ भने लेख्छु पनि म। भावुक भएको बेलामा लेख्नु? भावुक भएको बेलामा हजुर लेख्छु। यहाँको विशेष गरी लेखन समय चाहिँ कुन हो? मेरो लेखन समय यति नै बेला भनेर त छैन, विशेष गरेर म बिहानमा लेख्छु। यहाँले अहिलेसम्म जति पनि पुस्तकहरू पढ्नुभयो तीमध्ये यहाँलाई विशेष मन परेको कुनै पुस्तक? सबैभन्दा मन परेको पुस्तक त मलाई मुना मदनै हो। प्रौढमा चाहिँ मुना मदनै हो। यहाँले अध्ययन पनि गर्नुहुन्छ, एउटा लेखकले पक्कै पनि अध्ययनशील नभइकन लेख्न सकिँदैन होइन। यहाँको अध्ययन समय कुन हो? अध्ययन समय बेलुका सबैजना खाइपी गरिकन सुतिसकेपछि अनि मेरो चाहिँ पढ्ने बेला हुन्छ। यहाँले आफ्ना कथाहरूमा पात्र चयन कसरी गर्नुहुन्छ? पात्र चाहिँ विशेष गरेर सबभन्दा पहिला म घटना हेर्छु। त्यो घटना हेरेपछि ती सुहाउँदा चाहिँ पात्रहरूलाई त्यहाँबाट चयन गरेर हिँड्छु म। कस्ता पात्रहरूलाई विशेष गरी कथा लेख्न रुचाउनुहुन्छ? विशेष गरेर मैले त सकारात्मक सोच भएकै पात्रहरू खोज्छु सकेसम्म, तर ती सबै नभेटिएको बेलामा अरू खल पात्रहरू पनि हुन्छन्, तिनीहरूलाई पनि समावेश गरेर लेख्छु। विशेष गरी दलित पीडितहरूका विषयमा लेख्नुहुन्छ कि? दलित पीडितको विषयमा लेखेको छु, कविताहरू लेखेको छु, गजल लेखेको छु, कथा पनि लेखेको छु। मेरो कथामा कहीँ न कहीँ त्यो आउँछ। यहाँले चाहिँ सृजनात्मक कार्य गर्नुको साथसाथै पत्र पत्रिकाहरूको पनि सम्पादन गर्नुभएको छ, के अनुभव सुनाइदिनुहोस् न? पत्रिकाको अनुभवको विषयमा चाहिँ यो साहित्य लेखकहरूलाई पत्रकारिताको पनि खाँचो पर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभनेदेखि सिर्जनाहरू हाम्रो सिर्जना छाप्ने नै पत्रिका हुन्। पहिला चाहिँ मैले के ठान्थेँ भने भर्खर लेख्ने बेलामा मेरो कविताहरू कसैले छापिदियो भने त्यो छाप्ने मान्छेलाई ठुलो मान्छे ठान्थेँ। मेरो पत्रिका यसरी पत्रिकामा आयो, त्यो छापिदिने मान्छे धेरै ठुलो हो भन्ने ठान्थेँ मैले होइन। अनि त्यसपछि पछि गएर म आफै पत्रकारितामा हुँदाखेरि चाहिँ पत्रिकामा के छाप्ने त, अरूको रचना नभए त केही छापिँदैन होइन। यति लेखक पो ठुला रहेछन् भन्ने जस्तो त्यस्तो लाग्ने क्या मलाई।
त्यस्तो लाग्ने। अनि त्यसपछि पत्रकारिता गर्दाखेरि रमाइलो लाग्छ, मेहनत धेरै पर्छ, यसको लागि धेरै मेहनत। यहाँले गर्नुभएको पत्र पत्रिकाहरू कुन कुन गर्नुभयो, कति समय गर्नुभयो? मैले भानु मासिकमा 8 वर्ष काम गरेँ। त्यसपछि रजस्थल त्रैमासिक यो स्याङ्जाबाट प्रकाशित हुन्छ, त्यसमा चाहिँ अहिले पनि म अतिथि सम्पादक छु 67 सालदेखि। अनि त्यसपछि यो कपन बानेश्वर भन्ने राष्ट्रिय साप्ताहिक पत्रिका छ, यसमा म प्रबन्धक छु। यो चाहिँ 72 सालदेखि म त्यसमा काम गरिरहेको छु। नेपाली साहित्यमा महिला लेखिकाको भूमिका कस्तो रहेको पाउनुभएको छ? नेपाली साहित्यमा महिलाहरूको भूमिका एकदमै राम्रो छ, उच्च स्तरको छ, स्तरीय छ। तर एउटा समस्या चाहिँ मैले के देखेको छु भने नारी स्रष्टाहरूलाई चाहिँ घर व्यवहारले धेरै नै अल्झोबेल्झो पारेर उनीहरूलाई त्यो पन्छाएर निस्कन धेरै गाह्रो छ। र पनि त्यस्तो परिस्थितिबाट पनि उनीहरूले समय निकालेर जसरी भए पनि घर व्यवहार धानेर भए पनि लेखिरहेको छ, धेरै राम्रो छ। र अहिले आएको नयाँ पुस्ताका बहिनीहरू राम्रो बहिनीहरू, राम्रो लेखकहरू आउनुभएको छ अहिले आउने बहिनीहरू। तपाईँको पहिलो रचना के रचना गर्नुभएको थियो, तपाईँलाई सम्झना छ? मेरो 2032 सालमा विवेक शीर्षकको कविता साप्ताहिक देशान्तरमा छापिएको थियो। त्यतिखेर पत्रिकाहरू धेरै कम थिए। अब स्कुल लाइफमा त मैले छाप्नै पाइनँ, कलेजमा आएपछि 32 सालमा मात्रै बल्ल छापिएको थियो। देशको राजनीतिले लेखकलाई कतिको प्रभाव पार्छ? देशको राजनीतिले त अब लेखकहरूलाई धेरै नै प्रभाव पार्छ। अब एक थरी त यही राजनीतिमै लागेर राजनीति नै गरेर त्यही नै विषयमा मात्रै लेख्नेहरू पनि हुनुहुन्छ। हाम्रो स्रष्टाहरू असर पार्छ, तैपनि जुन अलि न्युट्रलमा बसेर लेख्ने हुनुहुन्छ, मध्यस्थ गरेर आफ्नो साहित्यलाई मात्रै ध्यान दिने, राजनीतितिर ध्यान कम गरेर लेख्ने साहित्यकारहरू पनि हुनुहुन्छ। यहाँले सुरुमा लेख्दाखेरि जसरी अघि भन्नुभयो, पहिला लेखेका कुराहरू चाहिँ हामीले छाप्ने कुरा, अनि त्यसपछि एउटा पत्र पत्रिकादेखि लिएर केही पनि थिएन, लेख्न सुरु गर्दाखेरि त्यतिखेर चाहिँ लेखेर यहाँले स्कुलको भित्तातिर टाँस्थ्यौँ भनेर भन्नुभयो। त्यो बेलाको र अहिलेकोमा कतिको फरक पाउनु भएको छ? धेरै फरक। अहिले त सपना जस्तो पनि लाग्छ। उतिखेर त्यसरी हातले लेखेर चाहिँ भित्तामा टाँस्ने मान्छे अहिले चाहिँ आफैले चाहिँ ल्यापटप चलाएर म आफू टाइप गरेर इमेल गर्ने, मेल रिसिभ गर्ने, अब सबै गर्छु। अब धेरै फरक छ, धेरै फरक लाग्छ। अचम्म पनि लाग्छ, यस्तो पनि हुन्छ जस्तो पनि लाग्छ, खुसी पनि लाग्छ। धेरै सुविधा भयो, अहिले धेरै सुविधा छ लेखकहरूलाई, पहिलाको भन्दा धेरै सुविधा छ। किताबहरू पनि धेरै पढ्न पाइन्छ। उतिखेर त त्यस्तो कोर्सको बाहेक अरू किताबहरू पढ्न भनेको धेरै कम पाएँ नि। बाल साहित्य त छँदै थिएन, धेरै कम थियो साहित्यका किताब पनि। अझ उता स्याङ्जा, मेरो जन्म त स्याङ्जा हो, त्यहाँ त किताबै पुग्दैन थियो। त्यहाँको बाल्यकालबारे केही बताइदिनुहोस् न। मेरो बाल्यकालको बेला चाहिँ त अब साधन सुविधा केही थिएन त्यति बेला। अनि पैसा भए पनि किनेर खान चाहिँ केही पनि नपाइने। अनि एउटा नरिवल र मिश्री मात्रै पाइन्थ्यो। हामी त्यो नरिवल मिश्री भनेको त अहिलेको क्याडबरी पिज्जा भन्दा पनि सबभन्दा मिठो सबभन्दा मिठो नरिवल र ऊ मात्रै थियो। स्कुल टाढा हुन्थ्यो त्यतिखेर चाहिँ। अब जिल्लाभरिमा एउटा दुईवटा मात्रै स्कुल हुन्थ्यो। हिँडेर जानुपर्ने, 2 घन्टा 3 घन्टासम्म हिँडेर जानुपर्ने स्कुल हुन्थ्यो टाढा। मेरो स्कुल त हाम्रो घरबाट त अझ 2 घन्टा हिँडेर जानुपर्ने, उकालो पनि चढ्नु पर्थ्यो, धेरै टाढा थियो उतिखेर। अनि साथीभाइ एकदम आत्मीयता चाहिँ थियो। अहिलेको जस्तो चाहिँ अलि यस्तो भौतिकवाद जस्तो उतिखेर थिएन। आत्मीयता हुने साथी, उतिखेरको साथीहरू अहिले पनि भेट्दाखेरि कति चाहिँ त्यस्तो नजिकै जस्तो हुने क्या त्यस्तो। यहाँ चाहिँ एउटा पोलियोको बिरामी होइन हुनुहुन्छ, तर पनि आफूलाई एउटा सपाङ्गभन्दा कम ठान्नु भएको छैन। हरेक कुरामा त्यो बराबर पनि हुनुहुन्छ। नेपालमा चाहिँ एउटा भनौँ न अपाङ्गहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ यहाँले? पहिलाभन्दा त अहिले सुधार छ, अहिले राम्रो छ। अब सक्दो ठाउँबाट मद्दतहरू पनि गर्छन्। अब ती अपाङ्गहरूलाई चाहिँ अब फुल्ली सपोर्ट नगरे पनि अलिअलि मात्रै सपोर्ट गरे पनि उनीहरू आफै सक्षम हुन्छन् क्या, आफै सक्षम हुन्छन्। अनि त्यसपछि त्यो पहिलाभन्दा त सुधार छ, राम्रो छ अहिले। तर पनि त्यो हेर्ने दृष्टिकोण अनि उनीहरूले गर्ने व्यवहारमा केही फरक पाउनुहुन्छ?
मैले त त्यस्तो खासै केही पाइनँ होइन। अब अरूको अनुभव मलाई थाहा, मलाई चाहिँ घरमा पनि बाहिर समाजमा पनि अन्त आफू सबभन्दा ठुलो कुरा आफू सक्षम हुनु पऱ्यो। आफू सक्षम भइसकेपछि चाहिँ कसैले पनि त्यति साह्रो हेप्न चाहिँ सक्दैनन्, त्यस्तो लाग्छ। होइन, यहाँ त त्यो भित्रै पर्नुहुन्न, किनभने यहाँको हरेक काम गराइदेखि लिएर हरेक कुरामा यहाँलाई त्यो सबल देखिन्छ त्यस्तो लाग्दैन। तर पनि आफू हजुर सर त सबैजना छैनन् भन्ने हिसाबले मात्रै त्यो कुरा गरेको मैले होइन। त्यो मान्छेले हेर्ने दृष्टिकोण अथवा त्यो अलिकति पहिलाको भन्दा चाहिँ परिवर्तन भएको छ अहिले। अलिकति जहाँ पनि सहयोग गर्ने हरेक कुराहरूमा परिवारमा पनि पहिला धेरै हेला गर्थे होइन। अनि त्यसपछि अभिशाप भन्थे, यो पूर्वजन्मको पाप के भन्थे। तर अहिले पनि आफ्नै परिवारमा पनि हेर्ने दृष्टिकोण अलिक केही परिवर्तन भएको छ, राम्रो छ। अहिले केही विशेष छ, सुधार भएको छ। यहाँको आजसम्मको जीवन बाँचेर आएको आजसम्मको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभव गर्नुहुन्छ? मैले बाँचेको जीवन मलाई त राम्रो लाग्छ, सुखमय लाग्छ। पारिवारिक सुख छ, साथीभाइहरू पनि सबैले माया गर्छन्, यी बहिनीहरू यी भाइहरू सबैले माया गर्छन्। अनि खासमा त मैले अझ लेख्न छोडिसकेको थिएँ यो साहित्यमा। 30 वर्षसम्म मैले चाहिँ बिहा गरेर 30 वर्षसम्म मैले छोडिसकेको थिएँ। भाइ बहिनीहरूले नि फेरि आउनु पऱ्यो भनेर खासमा मलाई यो साहित्यमा फेरि फर्काएर ल्याउने चाहिँ प्रेम लुइटेल हुनुहुन्छ स्याङ्जाको र चाहिँ रमेश सुवेच्छु लुइटेल हुनुहुन्छ। यी दुईजना भाइले प्रेम लुइटेलले खोज्ने, रमेश लुइटेलले बाहिर ल्याउने। अनि चाहिँ हाम्रो गेवाली सर हुनुहुन्छ, रामप्रसाद गेवाली सरै पत्रकारितामा पनि उहाँले नै गरेर म अगाडि बढाउने काम चाहिँ गेवाली सरले गर्नुभएको। यो 3 जना भाइहरूलाई म कहिले पनि बिर्सन्न। एउटा साहित्यमा सक्रिय बनाइदिनुमा उहाँहरूको ठुलो हात छ। एउटा मान्छे सफल हुनुमा उसका पछाडि धेरै हातहरूको सहयोग हुन्छ के। त्यो मान्छेले आफू एक्लै मात्रै त्यति सफल हुन नि सक्दैन, मान्छे एक्लै कहीँ पुग्न नि सक्दैन। उसका पछाडि धेरै हातहरूले सहयोग हुन्छ, सबै मान्छे धेरैको सहयोगले मात्रै त्यो ऊ माथि पुगेको हुन्छ कि। नेपाली साहित्यको पाठकहरूको अवस्था कस्तो पाउनु भएको छ यहाँले? पाठकहरूको अवस्था त धेरै कम छ अहिलेलाई। अब पढ्दै नपढ्ने पनि छैनन्, पढ्छन् पनि तर कम छन्। लेख्ने धेरै छन्, पढ्ने कम छन्। कस्तो सिर्जनाहरू मन पराउँछन् पाठकहरूले? पाठकहरूले धेरै जसो चाहिँ मेरो बुझाइमा बाल साहित्य बाहेक अरू प्रौढ साहित्यमा उपन्यासलाई अलि बजारमा अलि बढी बिक्री भएको आधारमा उपन्यास पढ्छन् जस्तो लाग्छ। तर पाठकहरू कविताका पनि छन्, कथाका पनि छन् त। यहाँको बाल कथा, कविता अनि विभिन्न किसिमका सृजनाहरू चाहिँ कुन भाषामा लेखिएका छन्? मेरो एउटा अङ्ग्रेजी र नेपालीमै हो खासमा। अनि ब्रेल लिपिमा चाहिँ एउटा ब्रेल लिपिमा कथा सङ्ग्रह, बाल कथा सङ्ग्रह चाहिँ प्रकाशित भएको छ। त्यो ब्रेल चाहिँ कसको लागि लेखिएको हो? दृष्टिविहीन बालबालिकाहरूको लागि। अब उनीहरूले त पढ्न जुन पाए उही किताब पढ्न सक्दैनन्, उनीहरूको लागि विशेष किताब चाहिँ आवश्यक पर्छ ब्रेल लिपिमा। अनि त्यसपछि त्यो ब्रेल लिपिमा काम गर्ने हाम्रो त्यहाँ हुनुहुन्छ सरहरू हुनुहुन्छ, उहाँहरूलाई भनेर अनि त्यसपछि त्यसमा ट्रान्सलेट गर्न लगाएको, त्यसरी गरेको। अहिले यहाँले सुरु गर्दाकोदेखि अहिलेसम्म चाहिँ अब साहित्यको गतिविधिहरू हेर्दाखेरि नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? नेपाली साहित्यको वर्तमान अवस्था राम्रो छ। मैले देखेको किताबहरू धेरै आएको छ। अब किताबहरू खासमा अब रूपान्तरण हुने जसको चाहिँ प्रतिभा छ उसले उसको रचनाहरू आउने भयो। त्यो रचनाहरू चाहिँ किताबमै त हो लेखिने, छापिने होइन, अरूले पढ्ने पनि त्यसैमा हो। अनि अब किताबहरू पनि धेरै जसो आइरहेका छन्, अहिले दिनदिनै जस्तो विमोचन हुन्छन्। अनि जस्तो मिडियाहरू पनि छन्, यो अनलाइन मिडियाहरूले पनि साहित्यलाई धेरै नै स्थान दिएको देखिन्छ। धेरै राम्रो छ, मलाई त चित्तबुद्ध लागेको छ अहिले। पहिलाभन्दा त अहिले झन् राम्रो व्यवस्था छ साहित्यको त। यसमा जसको प्रतिभा छ उसलाई चाहिँ त्यो उजागर गर्नलाई सजिलो छ कि। फेसबुकमा राखेर स्टार राखेर गरे पनि पढेकै हुन्छन् होइन। किताब छापे किताब पनि पढेकै हुन्छन्। अब अनलाइन पत्रिकाहरू त्यत्तिकै छन्, धेरै राम्रो छ। यहाँले अझै पनि लेखिरहनु भएको छ, साहित्य चाहिँ एउटा सक्रिय जीवन बिताइरहनु भएको छ। नयाँ पिँढीहरू जो चाहिँ साहित्यमा लाग्न चाहनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ अब यहाँहरूको पालोमा झन् सजिलो चाहिँ उपायहरू आएका छन्। लेख्नु सबभन्दा ठुलो कुरा लेख्ने हो। लेख्नु
राम्रो छ, साहित्यको भविष्य राम्रो छ। निरन्तरता दिनुहोस्, ठुलो कुरा त्यही नै हो। एउटा किताब निकाल्यो अनि त्यसपछि छोडी गऱ्यो भने त्यसरी भएन। आज लेख्यो, भोलि लेख्यो, पछि लेख्यो, त्यसरी लेख्दै जाँदाखेरि अझ राम्रा राम्रा सिर्जनाहरू आउने हुन्। निरन्तरता सबभन्दा ठुलो कुरा हो साहित्यमा। अलिकति हतार गर्नु भएन, आत्तिनु भएन। पुरस्कार पाएन, निरन्तर लेखेर पुरस्कार पाएन, मैले लेखेको कसैले हेर्दैनन् भन्ने होइन। त्यसो नभनेर आफ्नो काम आफूले गर्दै जाने, लेख्नेको काम लेख्ने हो। पढ्नेले पढ्दै गर्छन्, पुरस्कार दिनेले खोजी आउँछन् भोलि पर्सि होइन। मूल्याङ्कन हुन्छ एक दिन। अब आउने भाइ बहिनीहरूको झन् राम्रो भविष्य छ, खुसी लाग्छ। यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै नै एबी न्युज टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै हार्दिक आभार गर्दछु। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।